Okay. So हामीले एन्डोमेम्ब्रेन सिस्टमको कुरा गर्दाखेरि के भयो एन्डोमेम्ब्रेन सिस्टममा हामीले दुई तीनवटा कुरा गरेको थियौँ राइट। एउटा चाहिँ हामीले ER को बारे पढ्यौँ हैन, एन्डोप्लाज्मिक रेटिकुलमको बारे, अर्को गोल्जी बडी र एन्डोप्लाज्मिक गोल्जी बडीकैबाट दुवैको रोलबाट एउटा भेसिकल जसमा डाइजेस्टिभ एन्जाइम्सहरू छन्। नाउ द्याट इज व्हाट लाइसोसोम। आज म अलिकता लाइसोसोमको बारे फर्दर कुरा मुभ गर्नेवाला छु। ठिक, look, you need to become very clear first about what is hydrolytic enzyme or the digestive enzyme and the oxidizing enzyme. Look, यदि तपाईले पलिमरलाई यदि मोनोमरको फर्ममा चेन्ज गर्दै हुनुहुन्छ भने, जस्तै स्टार्च एउटा पलिमर हो, सेलुलोज एउटा पलिमर हो, त्यसलाई तपाईले सिम्पल सुगर मोनोमरको फर्ममा ल्याउँदै हुनुहुन्छ भने तपाईले के गरेको, अक्सिडेसन गरेको हो कि हाइड्रोलाइसिस गरे हो? हाइड्रोलाइसिस हो सर। हो, हाइड्रोलाइसिस हो। सो दिस इज हाइड्रोलाइसिस भनेको पलिमरलाई मोनोमरको फर्ममा ल्याउनको लागि के हुनु पर्यो? हाइड्रोलाइसिस हुनु पर्यो। जस्तै मैले स्टार्च खाएँ र स्टार्च भनेको जुन चाहिँ पलिमर अफ ग्लुकोज हो, स्टार्चलाई हाइड्रोलाइसिस गरेर ग्लुकोजको फर्ममा ल्यायो। ग्लुकोज भनेको एउटा मोनोस्याक्राइड हो र अब यो ग्लुकोज जब मेरो सेलभित्र एन्टर गर्छ अनि ग्लुकोजको जुन फर्दर ब्रेकडाउन हुन्छ, जुन हामीले रेस्पिरेसनमा हेर्छौँ बाबु, नाउ द्याट इज अक्सिडेसन। त यदि तिमीलाई कसैले सोध्यो कि मोनोमरको के हुन्छ, हाइड्रोलाइसिस हुन्छ, डाइजेसन हुन्छ कि अक्सिडेसन हुन्छ? मोनोमर्सको हो, मोनोमरको चाहिँ अक्सिडेसन हुन्छ। मोनोमरको चाहिँ अक्सिडेसन हुन्छ हैन, र जुन पलिमर्सहरू छ त्यो पलिमरको के हुन्छ? डाइजेसन हुन्छ। जस्तै हामीलाई अक्सिडाइजिङ एन्जाइम्स अफ द सेल कहाँ हुन्छ भनेर सोध्यो भने, एन्ड इफ द्याट अक्सिडेसन इज रिलेटेड टु द प्रोसेस अफ फुड भनेको मतलब रेस्पिरेसन, द आन्सर इज अभियसली साइटोप्लाज्म एन्ड माइटोकन्ड्रिया है। अक्सिडाइजिङ एन्जाइमहरू साइटोप्लाज्ममा पनि छ र स्पेशली बडी कहाँ छ भन्दाखेरि माइटोकन्ड्रियामा। तर यदि मलाई डाइजेस्टिभ एन्जाइम्सहरूको कुरा गर्यो भने कहीँ न कहीँ मैले यस्तो भेसिकल्सको कुरा गर्दैछु जुन भेसिकलमा डाइजेस्टिभ एन्जाइम्स जुन छ, आइम टकिङ अबाउट के त? लाइसोसोम। त बाबु लाइसोसोम एउटा यस्तो खालको अर्गेनेल हो द्याट इज कन्टेनिङ हाइड्रोलाइटिक एन्जाइम। सो पहिलो कुरा यो बुझ्नु पर्यो। र हाइड्रोलाइटिकको मतलब हो, हाइड्रोलाइसिसको मतलब हो डाइजेसन, डाइजेसनको मतलब हो पलिमरलाई मोनोमरको फर्ममा चेन्ज गर्नु। कुरा बुझ्यौ? सो डोन्ट गेट कन्फ्युज विथ द वर्ड कल एज डाइजेसन अथवा हाइड्रोलाइसिस एन्ड के oxidation. Did you get the point? Look, your lysosome जुन एउटा vesicular structure छ, यो lysosome was first discovered by somebody. Do you remember the name? Anyone? Christian D. Duve. Look at this. Lysosome was first discovered by Christian D. Duve. Look, यदि मलाई लाइसोसोमको कुरा गर्ने भने म यो थर्ड हेरेर त अर्को पोइन्ट म जुन हेर्दैछु हेर त, सिंगल मेम्ब्रेन बाउन्ड भेसिकुलर स्ट्रक्चर कन्टेनिङ कस्तो एन्जाइम भन्न त? अक्सिडाइजिङ कि डाइजेस्टिभ? डाइजेस्टिभ। सो कन्टेनिङ द हाइड्रोलाइटिक एन्जाइम्स द्याट ओके। यो हाइड्रोलाइटिक एन्जाइम्सहरू छन् जुन एन्जाइम्सहरू, अब मैले फटाफट कुरा गरेँ, टाइम कम छ बा, यो जुन एन्जाइम्सहरू एसिडिक पीएचमा काम गर्छ। कुरा बुझ्यौ? त्यही भएर यो लाइसोसोम भन्ने जुन भेसिकल छ भनेको जुन एउटा झोला छ जहाँभित्र डाइजेस्टिभ एन्जाइम्सहरू छन्, दे आर कमनली कल्ड एज व्हाट? एसिड हाइड्रोलाइजेस। सो दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट, राइट? इट बिन आस्क्ड मेनी अफ द टाइम। एसिड हाइड्रोलाइजेस, यो एसिड हाइड्रोलाइजेस भन्ने शब्द हामीले युज गर्छौँ फर द एन्जाइम्स अफ द लाइसोसोम बिकज दे अल फङ्सन एट द एसिडिक पीएच। त्यो एसिडिक पीएच भनेको तिम्रो 4 देखि 5 को करिबमा त्यो पीएचमा काम गरे आउँछ। कुरा बुझ्यौ? अर्को इम्पोर्टेन्ट कुरा के हेर त हेर त, यो जुन लाइसोसोम जुन हामीले कुरा गर्यौं त्यो लाइसोसोमको नम्बर एउटा पर्टिकुलर सेलमा अथवा हरेक सेलमा सेम नम्बर अफ लाइसोसोम हुन्छ भने जरुरी छैन। त्यो हुँदैन बा त्यस्तो। लाइसोसोमको नम्बर र त्यसको साइज हुन्छ नि, द्याट विल भ्यारी अन द टाइप अफ द सेल्स। जस्तै हाम्रो बडीको जुन सेल्सहरू फेगोसाइटोटिक एक्टिभिटीमा बडी रोल प्ले गर्छ, त डिफेन्स एक्सनमा यदि रोल प्ले गर्छ भने पक्का पनि त्यहाँनिर लाइसोसोमको नम्बरहरू
बढी हुन्छ र बढी इनफ्याक्ट लार्ज पनि हुन्छ र बढी नम्बरमा पनि हुन्छ। जस्तै मैले यहाँ लाइसोसोमको कुरा गर्दाखेरि हेर त यहाँ लेखेको छु, यो पोइन्टलाई टिक्नु होला बा। दे आर अबन्डेन्टली भनेको अलिक बढी नम्बरमा पाउने कस्तो सेल्समा, यु नो द वर्ड फेगोसाइटोटिक, राइट? फेगोसाइटोटिक होइन, जस्तै सेक्रेटरी सेल्स लाइक डब्ल्युबिसीहरूमा, प्यानक्रियाटिक सेल्सहरूमा, लिभर सेल्सहरूमा होइन, यिनीहरूमा चाहिँ लाइसोसोमको नम्बर चाहिँ बढी नम्बरमा पनि हुन्छ र लार्जर साइजमा हुन्छ। इनफ्याक्ट डिफेन्स सेल्समा अझ बढी हुन्छ बा। जस्तै मैले यो पोइन्टमा जुन लेखेको छु हेर त, यो लास्टको पोइन्ट हेर त, न्युमरस एन्ड द लार्जर साइज लाइसोसोम्स आर प्रेजेन्ट इन द डिफेन्स सेल्स। डिफेन्स सेल्स भनेको कहीँ न कहीँ आइम टकिङ अबाउट द डब्ल्युबिसी अथवा फेगोसाइटोटिक सेल्स, जहाँनिर लार्ज नम्बर र न्युमरस नम्बरमा हुन्छ के त लाइसोसोम। कुरा बुझ्दैछौ? अब अर्को एउटा कुरा हेर त, यो मैले अघि लाइसोसोमको कुरा गरिराख्दाखेरि एज आई मेन्सन कि लाइसोसोम इज अ भेसिकल द्याट कन्टेन डाइजेस्टिभ एन्जाइम, हाइड्रोलाइटिक एन्जाइम, मोर देन 50 भन्दा बढी, ध्यान दिनु होला है, मोर देन 50 भन्दा बढी डिफरेन्ट टाइप्स अफ हाइड्रोलाइटिक एन्जाइम्स हेज बिन रेकर्डेड इन द लाइसोसोम। इट इज नट नेसेसरीली कि भाइ सबै एन्जाइम चाहिँ एउटै लाइसोसोममा होला, तर यदि हामीले लाइसोसोम्सलाई यदि हेऱ्यो भने 50 भन्दा बढी डिफरेन्ट टाइप्स अफ डाइजेस्टिभ एन्जाइम्सहरू रेकर्ड गरिएको छ लाइसोसोम्सहरूमा, द्याट क्यान डाइजेस्ट almost all the different types of polymers of carbohydrate. You know, the carbohydrates-हरु मोनोमर फर्ममा पनि एक्जिस्ट गर्छ, पलिमर फर्ममा पनि एक्जिस्ट गर्छ र के कार्बोहाइड्रेटको पलिमर एउटै खालको हो त होइन नि त? जस्तै हेमिसेलुलोज पनि एउटा पलिमर हो, पेक्टिन पनि हो, and there's so many different types of polymer of carbohydrates, isn't it? So almost all the different types of polymers of carbohydrate, even the polymers of amino acids, that is proteins, विभिन्न खालको प्रोटिन्सलाई डाइजेसन गर्ने एन्जाइम्सहरु, लिपिडलाई डाइजेसन गर्ने एन्जाइम्स भनेको लिपेजहरु हैन, प्रोटिनलाई डाइजेसन गर्ने भनेको प्रोटिएजहरु, कार्बोहाइड्रेटलाई डाइजेसन गर्ने भनेको कार्बोहाइड्रेजहरु, जस्तै इभन द डीएनए र आरएनए लाई डाइजेसन गर्ने एन्जाइम भनेको न्यूक्लिएजहरु भनेको न्यूक्लिक एसिड्सहरुलाई हैन। अलमोस्ट अब हाम्रो सेल बनेको भनेको यही त हो नि, कार्बोहाइड्रेट, प्रोटिन, लिपिड, न्यूक्लिक एसिड्सहरुले हो। त अलमोस्ट अल द डिफरेन्ट टाइप्स अफ पलिमर्स अफ डिफरेन्ट बायोमोलिक्युल्स, डिफरेन्ट अर्ग्यानिक कम्पाउन्ड्स अफ कार्बोहाइड्रेट, प्रोटिन, लिपिड, न्यूक्लिक एसिडलाई डाइजेसन गर्ने एन्जाइम्सहरु छन्। सायद त्यही भएर होला, हेर त मैले यही लाइनमा लेखेको छु, बिकज अफ कन्टेनिङ डाइजेस्टिभ एन्जाइम्स फर अलमोस्ट अल द टाइप्स अफ पलिमर, अलमोस्ट लेखेको छु मैले, सबै भने हैन, अलमोस्ट अल द टाइप्स अफ पलिमर्स, lysosomes are commonly referred to as what? The suicidal bag of the cell. के भन्नेलाई? Suicidal bag of the cell. Did you get the point, everyone? Suicidal bag of the cell. ठिकै छ? कुराहरु बुझिराखेको छु कि छैन मेरो कुरा? सुनिराखेको छ? More than 50 hydrolytic enzyme bhन्छ sir. More than 50 different types of digestive enzymes has been recorded. Okay, and that can digest भनेको मतलब त्यहाँनिर चाहिँ सुन न मेरो कुरालाई, त्यहाँनिर चाहिँ हेर त कार्बोहाइड्रेटलाई डाइजेसन गर्ने एन्जाइमहरु, विभिन्न खालको कार्बोहाइड्रेटलाई, विभिन्न खालको प्रोटिन्सहरुलाई, विभिन्न खालको लिपिड्सहरुलाई, इभन डीएनए र आरएनए भनेको न्यूक्लियसहरु त्यहाँ प्रेजेन्ट हुँदो रहेछ। त्यही भएर त्यसलाई के भन्या? सुइसाइडल ब्याग अफ द सेल भन्या। डिड यु गेट द पोइन्ट? अब हेर है, यदि मलाई लाइसोसोमको बायोजेनेसिसको कुरा गर्यो भने है, टिप्दै जानु होला है, कपी लिएर पनि बस्ने, भनेको कुरा सुनिराख्ने हैन, र पछि त अब भिडियोमा तिमीहरुलाई भइ नै हाल्छ यो नोट्स हैन, पछि कहीं छुट्यो भने ठ्याक्कै त हेर्न पाइयो नि त। जब हामीले बायोजेनेसिसको कुरा गर्छौं भने त्यहाँ एउटा वर्ड लेख्या हुन्छ बा, जीईआरएल सिस्टम भन्छ के त्यहाँ। यो बायोजेनेसिसको मतलब हो हाउ दैट स्ट्रक्चर इज बीन फर्म भनेर भन्न खोजेको हो के। यो बायोजेनेसिस अफ लाइसोसोमको कुरा गर्दाखेरि यो जीईआरएल भन्ने वर्ड यदि लेखेको छ भने प्लिज डु नट गेट कन्फ्युज्ड। This is Golgi body associated endoplasmic reticulum that forms lysosome. कुरा बुझ्यो? Golgi body associated endoplasmic reticulum that forms lysosome. त्यो भन्न खोजेको। मैले हिजो पनि बताएको थिएँ तपाईहरुलाई, लाइसोसोममा जुन एन्जाइम्सहरु छ, राइट? लाइसोसोममा जुन एन्जाइम्सहरु छ, एन्जाइम बेसिकली प्रोटिन नेचरको छ, यिनीहरु आरईआरमा, रफ एन्डोप्लाज्मिक रेटिकुलममा बन्छ। यसको फर्दर फिनिशिङ चाहिँ तिम्रो कहाँ हुन्छ? गोल्जी कम्प्लेक्समा हुन्छ, राइट? र गोल्जी कम्प्लेक्समा चाहिँ भेसिकलको फर्ममा ट्रान्सफेसबाट चाहिँ नि प्याकेजिङ भएर बाहिर निस्किन्छ, जसलाई हामीले के भन्छौँ? प्राइमरी लाइसोसोम कि सेकेन्डरी लाइसोसोम? यस एनीवन? प्राइमरी लाइसोसोम। प्राइमरी लाइसोसोम भन्छौँ है। त यो पोइन्टलाई हेर्नुस् त, द लाइसोसोम्स आर सिन्थेसाइज्ड बाइ गोल्जी बडी इन एसोसिएसन विथ के त? रफ एन्डोप्लाज्मिक रेटिकुलम। कुरा बुझ्यो? क्लियर छ?
अर्को कुरा हेर त अब यो वान अफ द भेरी इम्पोर्टेन्ट लाइन जुन मलाई लाग्छ कति पटक तपाईहरुलाई सोधेको छ लाइसोजोमको सम्बन्धित क्वेशन्सहरु सोध्दाखेरि कि लाइसोजोम अथवा कुन अर्गेनेल हाम्रो सेलमा कुन अर्गेनेल जुन हुन्छ सोज डिस्टिंक्ट पोलिमर्फिजम भनेर क्या डिस्टिंक्ट पोलिमर्फिजम भनेर वर्ड याद छ अस्ति मैले प्लियोमर्फिजम भन्ने शब्द युज गरेको थिएँ प्लियोमर्फिक भनेर हो बाबु प्लियोमर्फिक जस्तै जस्तै हामीले माइकोप्लाज्मा गरेको थियौं सेल वाल छैन त्यहाँनिर हैन त्यहाँ प्लियोमर्फिक जस्तो वर्डहरु युज गरेका थिए यो लाइसोजोम इज एन अर्गेनेल दैट शोज पोलिमर्फिजम लुक एट द वर्ड पोलिमर्फिजम यो जुन मैले यहाँ फिलिङ द ब्ल्याङ्क्स गरेको छु सो आई वुड राइट इट हियर एज पोलिमर्फिजम कारण के यदि तिमीले कुनै सेललाई यदि हेर्यौ भने भए म स्ट्रक्चरै देखाउँछु र म कुरा पनि गर्दै जान्छु कुनै एउटा सेललाई तिमीले यदि हेर्यौ भने त्यहाँनिर तिमीले लाइसोजोमलाई अलग अलग फेजमा हेर्न सक्छौ some of the lysosome are called as the primary lysosome you can see at that particular instant त्यही टाइममा चाहिँ तिमीले एउटा अर्को लाइसोजोमलाई हेर्छौ तिमी जुन लाइसोजोमलाई तिमीले आफै शब्द युज गर्छौ कि यो सेकेन्डरी लाइसोजोम हो फेरि टर्सियरी लाइसोजोम भन्ने वर्ड युज गर्न सक्छौ अटोफेजिक लाइसोजोम भन्ने शब्द युज गर्छौ भनेको मतलब एउटै खालको फर्म नहुँदो रहेछ के त्यसरी यो प्राइमरी सेकेन्डरी टर्सियरी जस्तो शब्द तपाईले जुन युज गर्नु भएको छ यो भनेको मिनिङ चाहिँ के हो यसलाई अभियसली सर पोलिमर्फिजम भन्न पाइयो किन भन्दाखेरि अलग अलग फर्ममा हुन्छ भन्नुभएको छ तपाईले त यो प्राइमरी सेकेन्डरी र जुन टर्सियरी भन्ने शब्द जुन हामीले युज गर्छौं त्यसलाई म क्लियरली हेर न यहाँ टेबलको फर्ममा मैले एक्सप्लेन गरेको छु केयरफुली बुझ्दिनुस् पहिला जस्तै हेर है एकदम राम्रोसँग ल बाउ मैले एउटा फिगर सानो फिगर यहाँ बनाए एन्ड सो दैट एभ्रिथिङ बिकम मोर क्लियर टु यु सपोज फर एक्जाम्पल दिस इज माई डिफेन्स सेल्स हाम्रो कुनै एउटा डिफेन्स सेल्स है र एउटा फरेन बडी हाम्रो सेलमा मेबी इट इज अ ब्याक्टेरिया दैट हैज कम ठीक र यो ब्याक्टेरियालाई यो हाम्रो जुन डिफेन्स सेल्स छ भित्र्याएर डाइजेसन गर्नु छ सुन्दैछौ के गर्नु छ रे डाइजेसन गर्नु छ ठीक अब यो डाइजेसन गर्ने क्रममा यो ब्याक्टेरिया अब आई थिंक नोबडी हैज फरगटन सेल मेम्ब्रेनमा भएको क्यारियर अथवा च्यानल प्रोटिनले के यो ब्याक्टेरियालाई भित्र्याउन सक्छ त एन्ड द आन्सर इज सक्दैन हो त्यो कन्डिसनमा के गर्छ रे बा यो जहिले पनि जब बल्क कुराहरु छिराउनु पर्नेको बल्क कुरा यदि छिराउनु पर्ने छ भने सेलमा कुन ट्रान्सपोर्ट को मेकानिजमको थ्रु छिर्ने होला बल्क ट्रान्सपोर्ट यसको मतलब यहाँनिर के गर्छ भन्दाखेरि यो पुरै ब्याक्टेरियालाई के गर्छ भन्दाखेरि इन्गल्फ गर्छ हैन र इन्गल्फ गरिसकेपछि यो जुन ब्याक्टेरिया थियो हेर त यो ब्याक्टेरिया चाहिँ एउटा वेसिकलको फर्ममा भित्र आइसकेको छ र यसलाई हामीले के भनेको थियौं एन्डोजोम भनेको थियौं याद छ एन्डोजोमको दुईटा फर्म मैले बनाएको थिएँ यदि चाहिँ नि त्यहाँनिर सलिड छ भने फेगोजोम र बल्क अफ फ्लुइड छ भने त्यसलाई पिनोजोम भनेको थिएँ राइट बाबु राइट अब यो एन्डोजोममा जुन ब्याक्टेरिया आइसकेको छ अब यो ब्याक्टेरियालाई डाइजेसन गर्नुपर्ने छ अब ब्याक्टेरियाको डाइजेसनको मतलब हो यसको सेल वाललाई डाइजेसन गर्नु पर्यो यसको सेल मेम्ब्रेनलाई गर्नु पर्यो यसमा भएको डीएनए आरएनए लाई गर्नु पर्यो हैन अब सेल वाल पेप्टाइडोग्लाइकनले बनेको छ भनेको कार्बोहाइड्रेटले बनेको छ सेल मेम्ब्रेन लिपिड र प्रोटिनले बनेको छ त्यससँग डीएनए छ आरएनए छ त यसको मतलब यो पुरै ब्याक्टेरियाको सेललाई यदि डाइजेसन गर्नु छ भने डु यु थिंक एक खालको मात्रै एन्जाइम चाहिएको छ कि भेराइटी अफ एन्जाइम भेराइटी अफ एन्जाइम हैन अब गोल्जी कम्प्लेक्सबाट एउटा भेसिकल सेक्रेट भएको छ जुन भेसिकलमा एन्जाइम्सहरु इनएक्टिभ फर्ममा छन् र त्यो भेराइटिज अफ एन्जाइम्स छन् बा गोल्जी कम्प्लेक्सबाट भर्खरै बनेर निस्केको त्यहाँनिर प्याकेजिङ भएर निस्केको यसलाई नै हामीले भन्छौं प्राइमरी लाइसोजोम यसको मतलब प्राइमरी लाइसोजोममा जुन एन्जाइम्सहरु छ यो इनएक्टिभ फर्ममा छ एकदम बुझ्नुस् है यो कुराले बा कस्तो फर्ममा छ इनएक्टिभ फर्ममा छ किन इनएक्टिभ फर्ममा होला भन्दाखेरि यो एन्जाइमलाई काम गर्नको लागि जुन पीएच चाहिएको छ त्यो पीएच त्यहाँ मेन्टेन भएको छैन होला जुन फेभरेबल पीएच चाहिएको छ होला त्यो मेन्टेन भएको छैन त्यही भएर त्यसलाई के भन्ने हो इनएक्टिभ फर्म भन्ने हो कुरा बुझ्यो अब यो एन्जाइमहरु यो भेसिकलबाट बाहिर निस्केर एन्डोजोममा छिरेर यसलाई डाइजेसन गर्ने पनि होइन सो व्हाट एक्चुअली ह्यापन्स इज दैट हेर त यो द प्राइमरी लाइसोजोम एन्ड द एन्डोसोम दे फ्यूज टुगेदर टु बिकम अ लार्जर वान हेर त ठुलो बन्छ जानेर
यो ब्याक्टेरिया पनि छ, मैले सानो ब्याक्टेरिया देखाएर ठाउँ नपुगेर लुक एट दिस भनेको यहाँ ब्याक्टेरिया पनि छ र डाइजेस्टिभ एन्जाइम्सहरू पनि छ। अब कुरा बुझ्दैछौ? अब जब एन्डोजोम र प्राइमरी लाइसोजोम फ्युज हुन्छ एकअर्कासँग र यस पछाडि बनेको जुन स्ट्रक्चर छ यसलाई हामीले के भन्छौँ त? सेकेन्डरी लाइसोजोम। के भन्छौँ यसलाई? सेकेन्डरी लाइसोजोम। इन सम अफ द केसेस यु क्यान अल्सो कल इट टु बी द फुड भ्याक्युल। यसलाई तपाईँले के पनि भन्न मिल्यो? फुड भ्याक्युल पनि भन्न मिल्यो, अथवा तपाईँले यसलाई डाइजेस्टिभ भ्याक्युल पनि भन्न मिल्यो। फुड भ्याक्युल भन्नुहोस् अथवा डाइजेस्टिभ भ्याक्युल भन्नुहोस्, एउटै कुरा हो। डाइजेस्टिभ भ्याक्युल पनि भन्न मिल्यो। कुरा बुझ्नु? अब यो सेकेन्डरी लाइसोजोममा जुन एन्जाइम्सहरू छ त्यो एन्जाइमलाई एक्टिभेट गर्नु पर्यो। अब अहिलेको लागि तिमीलाई मैले यति मात्रै के बताएँ भन्दाखेरि पछि हायर क्लासमा अलिकति राम्ररी पढ्छ भए, किन भन्दाखेरि यो अलिकति टेक्निकल कुरा हुन्छ भए कि यो लाइसोजोमको जुन मेम्ब्रेन छ नि, यो भनेको सेकेन्डरी लाइसोजोमको एकैछिन म अलिकति ठुलो मात्रै बनाउन खोजेको हो, त्यही भएर मेटे यसलाई। यो सेकेन्डरी लाइसोजोम अथवा जुन लाइसोजोमको जुन मेम्ब्रेन छ त्यो मेम्ब्रेनको बडा स्पेसिफिक के प्रोपर्टीहरू छ। जस्तै एकदम केयरफुली सुन, जस्तै कि लाइसोजोमको जुन मेम्ब्रेन्सहरू छन्, लाइसोजोमको के रे मेम्ब्रेनहरू छन्, यो लाइसोजोम हो नि त, सेकेन्डरी लाइसोजोम हो नि त, यो मेम्ब्रेन हो नि त। The membrane of the lysosome is rich in proton carriers. Now look at the word. Rich in what? Proton carriers. प्रोटोनलाई पम्प गर्ने क्यारियर प्रोटिन्सहरू टन्नै हुन्छ कहाँनिर? लाइसोजोमको मेम्ब्रेनमा। सो वन्स द सेकेन्डरी लाइसोजोम इज फर्म्ड, यो प्रोटोन क्यारियर जुन चाहिँ उसको मेम्ब्रेनमा हुन्छ द्याट विल एक्टिभली पम्प, एनर्जी खर्च गरेर नै प्रोटोनहरू पम्प गरिदिन्छ कहाँभित्र भन्दाखेरि यो लाइसोजोमभित्र। के पम्प गरे भयो? प्रोटोन। Once the level of proton increases, पक्का पनि त्यहाँ pH change आउँछ, the pH become acidic. Once the acidic condition is maintained, the digestive enzyme will start functioning र it will start digesting the polymers. पोलिमरलाई डाइजेसन गरेपछि जुन मोनोमर्स निस्किन्छ त्यो मोनोमरहरू साइटोप्लाज्ममा पनि निस्किन सक्छ बा। र यदि सुन्नुहोस् बाबु, यदि यो एउटा यस्तो चाहिँ नि पार्ट, यो एउटा यस्तो भेसिकल छ हेर त जसमा चाहिँ यदि अनडाइजेस्टेड कुराहरू बाँकी छ भनेको जुन कुरालाई डाइजेसन गर्न सकेको छैन बा है। अब यसको कथा लामो पढ्छ पछि, यो अनडाइजेस्टेड कुराहरूलाई अलग अलग प्रक्रियामा लान सक्छ। वान अफ द जेनरल प्रक्रिया के हो भन्दाखेरि जसमा रेसिडियल थिङ छ, भनेको मतलब अनडाइजेस्टेड कुरा छ भने त्यो भेसिकललाई चाहिँ हामीले के भन्यौँ? सिम्पली रेसिडियल लाइसोजोम। के भनेर भयो यसलाई? रेसिडियल लाइसोजोम। कसैले कुनै साइन्टिस्टले यसलाई चाहिँ टर्सियरी लाइसोजोम पनि भन्न भ्याएको छ। मलाई खासै यो शब्द उपयुक्त लाग्दैन। मैले चाहिँ रेसिडियल लाइसोजोम भन्दा पनि, रेसिडियल लाइसोजोमलाई टर्सियरी लाइसोजोम भन्नु भन्दा पनि इट इज अ सेकेन्डरी लाइसोजोम द्याट कन्टेन रेसिडियल थिङ भन्छु। क्या कुरा बुझ्दैछौ? रेसिडियल भनेको अनडाइजेस्टेड कुरा हो। क्या र यो रेसिडियल लाइसोजोम जुन छ अब यो सेल मेम्ब्रेनको नजिक आउँछ, मेम्ब्रेनसँग फ्युज गर्छ र त्यहाँनिर भएको अनडाइजेस्टेड कुराहरू चाहिँ सेलबाट डिस्कार्ड हुन्छ र फर्दर प्रोसेसिङको लागि अर्कोतिर कता जानुपर्ने होला, बडीमा जान्छ होला। भनेको मतलब फाइनली के हुन्छ भन्दाखेरि एक्जोसाइटोसिस हुन्छ। कुरा बुझ्दैछ? के हुन्छ रे बा? एक्जोसाइटोसिस। ल समटाइम्स व्हाट हैपन माय डियर, लिसन भेरी केयरफुली है। समटाइम्स व्हाट हैपन कि यो जुन रेसिडियल बडीजहरू छ, रेसिडियल लाइसोजोम्सहरू जुन छ नि अथवा रेसिडियल बडीजहरू छ जसलाई सेलबाट बाहिर डिस्कार्ड गर्नुपर्ने छ, तर सपोज रेसिडियल बडीजको एक्जोसाइटोसिस भनेको सेलबाट बाहिर निस्किने जुन फेनोमेना हुनुपर्ने हो, एक्जोसाइटोसिस यसको फेल भयो, कुनै कारणले भएन। त मलाई भन, यदि फोहोर कुरा अनडाइजेस्टेड कुरा सेलबाट सेलमा लामो समयसम्म थुप्रिराख्यो भने के सेललाई फाइदा हुन्छ त? अभियसली हुँदैन होला नि त। भनेको सेलको इन्फ्लामेसन हुन सक्छ र यस्तो खालको फेनोमेनालाई भन्छ हामीले के त? सेलुलाइटिस भन्छ हामी। आइटिसको मतलब हो इन्फ्लामेसन। समटाइम्स द सेल मे गेट इन्फ्लाटेड, के भन्छ इन्फ्लामेसनमा जान सक्छ बिकज अफ द फेलियर अफ द एक्जोसाइटोसिस अफ द रेसिडियल लाइसोजोम। यस्तै खालको जस्तै फर इक्जाम्पल हेपाटिक सेल्सहरू छ भने हेपाटिक सेलमा इन्फ्लामेसन यदि आयो भने त्यसलाई हामीले के भन्छौँ त? हेपाटाइटिस। जस्तै फर इक्जाम्पल नेफ्रोन्सहरूको सेलमा छ भने यसलाई के भन्छ त? हामी पोलिनेफ्राइटिस भन्छौँ। So these are the common word, okay, that has been used, okay, when the failure of exocytosis occurs of the residual bodies, the undigested kura for a long time है, जसले गर्दाखेरि सेलको इन्फ्लामेसन हुन सक्छ। त कहिलेकाहीँ यस्तो शब्दहरू सोध्यो भने प्लिज डु नट गेट कन्फ्युज्ड।
जस्तै लेखिराखेको छ भने तिमीहरूले टिपी पनि राखेको छ भने कपीमा बाबु हजुर सर कपी Yes, sir. जस्तै हाम्रो सेल्सहरुमा कहिलेकाहीँ जस्तै कुन सेल कति धेरै पुरानो छ भन्ने कुरा जान्नको लागि पछि तिमी एज अ बायोलोजिस्ट एज अ साइटोलोजिस्ट तिमीले त्यहाँनिर रेसिडल बडिजहरुको नम्बर हेर्न सक्छौ सेलमा जस्तै जतिसुकै पनि जस्तै कुनै घर यदि पुरानो हुँदै गयो भने जतिसुकै साफ सुधार राखे पनि त केही न केही त त्यहाँनिर बिग्रिएको टुटे फुटेको सामानहरु त अथवा रेसिडल कुराहरु त भइराखेको हुन्छ भनेको मतलब कुन सेलमा कति रेसिडल बडिजहरु बिस्तारै थुप्रिदै गइराखेको छ त्यसले गर्दाखेरि त्यसलाई जाँच गरेर त्यसलाई हेरेर सेलको एजिङलाई हामीले हेर्न सक्छौं के त्यो कहिलेकाहीँ त्यो लिपोफिसियन ग्रान्युल्स भनेर कहीँ तिमीहरूले वर्ड यदि सुन्यौ भने त्यहाँ अब्जेक्टिभ गर्ने बेलामा डोन्ट गेट कन्फ्युज लिपोफिसियन ग्रान्युल्स भनेको यही रेसिडियल बडिजहरुलाई भने हो के एउटा एजिङ भएको सेलमा यु क्यान फाइन्ड सम रेसिडियल बडिज भनेको रेसिडियल लाइसोसोम एन्ड दैट इज कल्ड एज द लिपोफिसियन ग्रान्युल्स यसको बारे डिटेलमा पछि पढ्छौं अब सुन लेसन यहाँ मैले अर्को एउटा कुरा फेरि थपे बा जस्तै फर एक्जाम्पल जस्तै हेर यो बाहिरको कुरा इन्गल्फ गरेको थियो यसलाई डाइजेसन गर्यो डाइजेस्टेड कुरा मोनोमरको फर्ममा राखेर चाहिँ साइटोप्लाज्ममा पनि आयो अनडाइजेस्टेड कुराको एक्जोसाइटोसिस भयो कहिलेकाहीँ फेल हुन्छ भने इन्फ्लामेसन हुन सक्छ सेलमा त्यो आफ्नो ठाउँमा छँदै थियो अर्को एउटा कुरा हाम्रो सेल भित्र पनि त विभिन्न खालको अर्गानल्सहरु टुटिरा हुन्छ फुटिरा हुन्छ अथवा बिग्रिरा हुन्छ मरिराख्या हुन्छ त यस्तो खालको बिग्रिएको वर्न आउट डेड अर्गानल्सहरुलाई त साइटोप्लाज्ममा त राखिराख्नु त भएन नि त हैन त यस्तो खालको डेड अर्गानल्सहरुलाई टुटे फुटेको कुराहरुलाई हो हेर त यस्तो खालको अर्गानल्सहरुलाई के गर्छ भन्दाखेरि एउटा भेसिकलमा प्याक गर्छ ल म हेर त यहाँ मैले यहाँ देखाउँदैछु बा एउटा भेसिकल भित्र प्याक गर्छ लुक एट दिस यस्तो भेसिकल भित्र प्याक गर्यो कसलाई सेल भित्रकै अनवान्टेड के भन्छ अनडाइजेस्ट के भन्छ सरी जुन डेड अथवा बिग्रेको टुटे फुटेको अर्गानल्सहरु छन् भने वर्न आउट अर्गानल्सहरु छन् भने र त्योसँग फ्युज गर्छ अब प्राइमरी लाइसोसोम भनेको कुन लाइसोसोम हो जहाँनिर जुन चाहिँ गोल्जी कम्प्लेक्सबाट भर्खरै बनेर आएको छ एन्जाइम्सहरु चाहिँ त्यहाँनिर चाहिँ प्याकेजिङ भएर बाहिर निस्केको छ है बाउ अब व्हेन द प्राइमरी लाइसोसोम फ्युजेस विथ द भेसिकल द झोला जसमा आफ्नै अर्गानल्सहरु छन् भने अब यहाँबाट जुन सेकेन्डरी लाइसोसोम बन्छ यो सेकेन्डरी लाइसोसोम कस्तो खालको लाइसोसोम भयो बाहिरको कुरालाई डाइजेसन गर्ने लाइसोसोम भयो कि आफ्नै भित्रको कुरालाई आफ्नै भित्रको हो यस्तो खालको लाइसोसोमलाई भन्छौं यो सेकेन्डरी लाइसोसोम नै हो है बाबु सो डोन्ट गेट कन्फ्युज यो सेकेन्डरी लाइसोसोम नै हो तर यसको नाम चाहिँ के राख्दियो त अटोफेजिक लाइसोसोम के भन्ने यसलाई अटोफेजिक लाइसोसोम भन्छ हामी यसलाई सो प्लिज है सो डोन्ट गेट कन्फ्युज अटोफेजिक लाइसोसोम आफ्नै अटो भनेको त सेल्फ हो हैन र सुन त यहाँनिर वर्न आउट अर्गानल्सहरुलाई डाइजेसन गरेर चाहिने कुराहरु फेरि साइटोप्लाज्ममा निस्किन सक्छ त यो हिसाबले अथवा यो जुन हामीले कन्डिसन्स हेर्दै छौं अथवा यो जुन फेनोमेना हामीले हेर्दै छौं यो फेनोमेनाबाट हामीले के बुझ्न सक्छौं भन्दाखेरि लाइसोसोमले वर्न आउट अर्गानल्सहरुलाई डाइजेसन गरेर त्यहाँबाट चाहिने कुरा फेरि सेललाई दिन सक्छ सो क्यान यु कल दिस सेल दिस लाइसोसोम एज द रिसाइक्लिङ सेन्टर अफ द सेल So point to be noted. This can be also called as the recycling center of cell. कुन behavior ले गर्दाखेरि भन त autophagic behavior ले गर्दाखेरि. Am I clear everyone? Yes sir. है अब हेर मैले यहाँ एउटा लाइन लेखेको छु हेर त अहिकै लाइन लेखे भा the acidic pH is maintained in the secondary lysosome through active pumping of protons by proton carriers present in the membrane and enzymes now become activated. भनेको मतलब एन्जाइमहरु एक्टिभ हुने भनेको कुन कन्डिसनमा हो प्राइमरी लाइसोसोममा हो कि सेकेन्डरी लाइसोसोममा सेकेन्डरी लाइसोसोममा डिड यु गेट द प्वाइन्ट बोल्दै यस यस सर अब एउटा कुरा ल फेरि म भन्छु ल तपाईहरुलाई when you look at the cell you can easily now understand कि भाइ त्यहाँ you can see the primary lysosome जुन चाहिँ गोल्जी बडीबाट आउँदै छ you can find the secondary lysosome you can find the residual lysosome you can find the autophagic lysosome त के लाइसोसोम को फर्म एउटा मात्रै छ त बा छैन नि त छ त छैन नि भनेको अलग अलग फर्ममा तिमीले लाइसोसोमलाई हेर्न सक्छौ सेलमा and this is the reason why you have used the word polymorphism for the structure lysosome so यसलाई नै मैले पोइन्ट वाइज लेख्दै छु तिमीलाई सर रिभिजन पनि हुन्छ होला जस्तो लाग्छ मलाई यो कम्प्लिट दिस सिक्वेन्स भनेर लेखेको छु मैले हेर त यो रमाइलो तरिकाले लेखेको छ बा स्मल भेसिकल्स फाउन्ड फ्रम गोल्जी बडी containing inactive enzymes are called as एकैचोटी बोल्दा पनि हुन्छ सबैले मलाई
Yes, my dear, this is primary lysosome. So this is what prime. So these are the basics things है. यति कुरा पढ्दै जाऊ, hopefully क्वेशन मिस हुँदैन है बाबु. ठिक क्वेशन मिस हुँदैन. पढाएको कुरा भन्दा बाहिर क्वेशन्स आउँदैन. तर पढाएको कुरा चाहिँ सबै सम्झिनु होला है. हेर त जब प्राइमरी लाइसोसोम फेगोसोमसँग फ्युज हुन्छ त के बन्छ भन त? सेकेन्डरी lysosomes. Secondary lysosomes. सेकेन्डरी लाइसोसोम भने के भन्छ? फुड भ्याक्युल भन्छ है. हेर त यो सेकेन्डरी लाइसोसोममा डाइजेसन हुन्छ अनि मैले हेर त एरो देयर लेखेको छु. The digestive substance is secreted inside the cell and the remaining part which contain the residual substances form what lysosome भन त मलाई? Residual lysosome. त tertiary lysosome पनि भन्न पाइयो. बेटर वर्ड चाहिँ मैले रेसिडियल भने हो. Did you get the point? हजुर बाबु. के अरे नेमको मोड्युलमा सेकेन्डरी लाइसोसोम भनेको प्राइमरी लाइसोसोम प्लस फुड भ्याक्युल लेखेको छ, त्यो राइट हो कि कस्तो? प्लस फुड भ्याक्युल नभन नि त. फुड भ्याक्युल भनेकै सेकेन्डरी लाइसोसोम हो के. जब बाहिरको कुरालाई उसले डाइजेसन गर्न थाल्छ नि अनि त्यति बेला जुन सेकेन्डरी लाइसोसोम भन्यो नि त्यसलाई चाहिँ फुड भ्याक्युल भन्ने हो के बा. कुरा बुझ्यो? मतलब प्राइमरी लाइसोसोम प्लस फागोसोम जुन हुन्छ नि त्यो हो त्यो फुड भ्याक्युल भयो के. ए हाई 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 हुन्छ. हुन्छ सर. र मैले भनेको कुरा ठिक हो ल बाबु. त्यही भएर सेकेन्ड लाइसोसोम भनेको फुड भ्याक्युल हो. ल अब हेर है. हेर त जब मैले भने यहाँ फ्यूज विथ द प्लाज्मा मेम्ब्रेन टु गेट एक्सक्रिटेड आउट अफ द सेल द प्रोसेस कलेज के. अब रेसिडुअल लाइसोसोमको के हुन्छ भन्न त मलाई? एक्सोसाइटोसिस. साइटोसिस हुन्छ. Exocytosis. Very good. Exocytosis. So that will be excited out of the cell. Okay. Look, B number माने के लेखेको छु? When the vesicles containing worn out or dead organelles plus the primary lysosome fuse, now that becomes what? Autophagic lysosome. Right? So such a beautifully written lines. Okay. So when vesicle containing worn out dead organelles and the primary lysosome fuse, what will be formed? Autophagic. So the digestive substances are secreted in the cell and the undigested substances are released by exocytosis. Now in this phenomena, this is acting as what? The recycling center of the cell. है यो फेनोमेनामा हामीले के हेर्छौं कि सेल चाहिँ रिसाइक्लिङ सेन्टर अफ द के भन्छ लाइसोसोमले रिसाइक्लिङ सेन्टर अफ द सेलको फर्ममा बिहेभ गरेको छ. अब अर्को एउटा कुरा, कसैको मनमा एउटा जिज्ञासा हुनुपर्छ कि सर यार जब यो लाइसोसोम सेकेन्डरी लाइसोसोममा जब एन्जाइम्सहरु एक्टिभेट भयो त किनभने त्यो एन्जाइम्समा लिपिडलाई डाइजेसन गर्ने एन्जाइम छ, प्रोटिनलाई डाइजेसन गर्ने एन्जाइम्सहरु छ, कार्बोहाइड्रेटलाई डाइजेसन गर्ने एन्जाइम छ भने यो त पुरा आफ्नो मेम्ब्रेनलाई पनि त यसले रप्चर गर्न सक्थ्यो नि त. जस्तै गोल्जी कम्प्लेक्सले एन्जाइम्सहरु एक्टिभ फर्ममा किन सेक्रेट नगरेको होला? यदि एक्टिभ फर्ममा सेक्रेट गर्यो भने त त्यो एन्जाइमले गोल्जी कम्प्लेक्सलाई नै डाइजेसन गर्देला नि त. कुरा बुझिरहेछौ? बुझिरहेछ हैन? तर यो सेकेन्डरी लाइसोसोममा यदि एक्टिभेट यदि भएको छ भने त फेरि के हुनु पर्यो भन्दाखेरि यो सेकेन्डरी लाइसोसोमको मेम्ब्रेनलाई ब्रेकडाउन गरेर चाहिँ तपाईको चाहिँ नि फेरि त यो सबै साइटोप्लाज्ममा आउनु पर्ने होला नि त. त यहाँनिर हामीले के बुझ्नु पर्यो? एउटा लाइन म यहाँ लेख्छु हेर त. लाइसोसोमको जुन मेम्ब्रेन हुन्छ नि बडा स्पेसिफिक खालको हुन्छ. पछि तिमीहरूले सबै स्ट्रक्चर नै पढ्छौ, त्यहाँ भएको चाहिँ नामहरु पनि पढ्नेवाला छ स्पेसिफिक केमिकल्सको लागि. अहिलेको लागि मैले के भने भा कि the membrane, the lipids and proteins of the membrane of lysosome, the lipid and proteins of the membrane of what? Lysosomes are highly glycosylated. Highly glycosylated, one of the very specific features. Do you remember the word glycosylation? Yes, sir. Glycoprotein. They have extensive branching of carbohydrates, which is not usually present in another membranes. भनेको लाइसोसोमको मेम्ब्रेनमा भएको प्रोटिन र लिपिड्सहरुमा जुन कार्बोहाइड्रेटहरु जुन कन्जुगेट भएको हुन्छ त्यो बडा फरक तरिकाले र एक्सेसिभ ब्रान्चिङमा हुन्छ के, हाइली ग्लाइकोसाइलेटेड हुन्छ. त्यही भएर यो किन भन्दाखेरि आफ्नै एन्जाइमबाट पनि बच्नको लागि त के हुनु पर्यो नि त, के तरिका त हुनु पर्यो नि, नभए त त्यो एन्जाइमले त नर्मल खालको छ भने त डाइजेसन गरिहाल्छ. त्यही भएर the membrane of the lysosome, जहाँनिर लिपिड र प्रोटिन्सहरु छन् बा, they are highly glycosylated and in some way they are getting prevented from the action of its own enzyme के. तर कहिलेकाहीँ सुन बाबु मेरो कुरालाई, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो सेलमा प्रोग्रामिङ हुन्छ. लुक, एभ्रिथिङ इज जेनेटिकली कन्ट्रोल्ड माइ डियर.
एभ्रिथिङ इज जेनेटिकली कन्ट्रोल्ड. समटाइम्स वाट हेपन सेलले प्रोग्रामिङ गर्छ कि जस्तै यो जुन एन्जाइम छ, जस्तै प्राइमरी लाइसोजोममा जुन एन्जाइम्सहरू छ नि भाउ, त्यो एन्जाइम्सहरूलाई सपोज एक्टिभेट गरौँ कसरी त त्यहाँनिर एक्टिभ पपिङ अफ प्रोटोन गरेर हैन, र यो मेम्ब्रेनलाई नै रप्चर गरिदिउँ भनेको मतलब आफ्नै मेम्ब्रेनलाई रप्चर गरिदिउँ सो द्याट अल द एन्जाइम्स आर रिलिज्ड इन्टु द साइटोप्लाजम भनेको यो त एक खालको त आफैलाई मार्ने जस्तो कुरा भएको भएन नि. बुझिरहेछ मेरो कुरा, सुनिरहेछ मेरो कुरा सबैले? के भइरहेको छ त मैले के भने लाइसोजोमले के गर्यो, आफ्नो एन्जाइम्सहरूलाई एक्टिभेट गर्यो र त्यस पछाडि एउटा यस्तो प्रोग्रामिङ गर्यो कि त्यो मेम्ब्रेनलाई भनेको त्यो लाइसोजोमको मेम्ब्रेनलाई पनि रप्चर गर्यो. यो मैले कहानीको रूपमा मात्रै भन्दैछु है, यस्तो हुन्छ. र सबै एन्जाइम्सलाई जुन एक्टिभेटेड छ त्यसलाई के गर्यो भन्दाखेरि साइटोप्लाजममा खन्याइदियो. कुरा बुझ्दैछौ? जसले गर्दाखेरि यदि त्यहाँनिर अर्गेनेल्सहरू यदि मर्यो भने फाइनली सेलको डेथ हुन्छ कि हुँदैन होला भन त? हुन्छ नि त. भनेको यो भनेको त सेल्फ डिस्ट्रक्सनतिर गयो नि त कहिलेकाहीँ. त यस्तो कन्डिसन्सहरू पनि देखिन्छ. ओके, सो समटाइम्स वाट हेपन, यो जुन लाइसोजोमको जुन एन्जाइम्सहरू छ दे आर एक्टिभेटेड, ठिक छ कुरा, एन्ड दे आर के भन्छ यो मेम्ब्रेनलाई रप्चर गरेर चाहिँ त्यो साइटोप्लाजममा आएर चाहिँ फेरि के गर्छ भन्दाखेरि अब त्यहाँनिर पक्का पनि त्यहाँ साइटोप्लाजममा जेनरली स्लाइटली बेसिक पिएच हुन्छ, तर त्यहाँनिर यो एन्जाइम्सहरू एक्टिभेटेड फर्ममा छन् भने त्यहाँ त्यो पिएच पक्का पनि हाई मेन्टेन गर्नु छ. त्यो अलग प्रोसेस हो क्या सेलको, त्यो जसमा चाहिँ सेलको आफै डिस्ट्रक्सन गरेर हुन्छ क्या. सो द्याट इट क्यान बी डिफ्रेन्ट इस्यु. तर अदरवाइज यो जुन एन्जाइम्सहरू छ लाइसोजोमको, त्यो एन्जाइम्सहरूबाट बच्नको लागि यसको जुन लाइसोजोम छ, लाइसोजोमको फर्दर एउटा स्पेसल खालको मोडिफिकेसन भएको हुन्छ. मैले के भने द लिपिड एन्ड प्रोटिन्स अफ द मेम्ब्रेन्स आर हाइली के कस्तो फर्ममा हुन्छ बा? ग्लाइकोसाइलेटेड. अब एक दुईवटा कुरा मैले फेरि थपेँ यहाँनिर. ल जस्तै मैले सरसर्ती यहाँनिर लाइसोजोमको केही रोल्सहरूको बारे कुरा गरेँ भने यदि तपाईँले कसैले सोध्यो भए, जस्तो मैले यहाँ जेनरली फङ्सन्स अफ लाइसोजोमलाई फटाफटै मैले यसलाई सकिन खोजेँ भए, लाइसोजोम्स प्ले रोल इन बोथ इन्ट्रासेलुलर कि एक्स्ट्रा सेलुलर डाइजेसन भनेर सोध्यो भने दुवै डाइजेसन गर्छ है. इन्ट्रासेलुलर भनेको सेलभित्र ल्याएर पनि डाइजेसन गर्ने हो, र केही लाइसोजोमल एन्जाइम्सहरू बाहिर सेक्रेट भएर सेलभन्दा बाहिरको कुराहरूलाई पनि डाइजेसन गर्न सक्छ. बुझिरहेछौँ? तर मेजर चाहिँ के होला, इन्ट्रासेलुलर कि एक्स्ट्रा सेलुलर? होइन, द लाइसोजोम प्ले रोल इन बोथ इन्ट्रासेलुलर एन्ड एक्स्ट्रा सेलुलर, मेजर बिङ इन्ट्रासेलुलर, भित्रै ल्याएर डाइजेसन गर्ने इन्ट्रासेलुलर. कुरा बुझ्छ? यो जुन इन्ट्रासेलुलर डाइजेसनलाई नै हामीले के भन्छौँ भन्दाखेरि हेट्रोफेगी भन्छौँ क्या. लुक एट दिस. हेट्रोफेगीको मतलब के भन्दाखेरि यो फरेन कुरालाई, फरेन भनेको सेलभन्दा बाहिरलाई, यो स्पेलिङ गल्ती भयो हेर त, यो फरेन कुरालाई चाहिँ के गर्यो भन्दाखेरि सेलभित्र इन्गल्फ गरेर अनि त्यस पछाडि डाइजेसन प्रोसेस यदि गरेको छ भने यस्तो खालको फेनोमेनालाई हामीले के भन्छौँ, हेटेरोफेगी भन्छौँ. सो ध्यान दिनुहोस् है, यो कन्फ्युजन नगर्ने है सानो शब्दहरूलाई. सो वाट इज हेट्रोफेगी? हेट्रोफेगी इज अल अबाउट द इन्गल्फिङ अफ द फरेन बडिज, ठिक, एन्ड डाइजेस्टिङ इट इन द इन्ट्रासेलुलर इन्भाइरोमेन्ट. सेलभित्रै यदि डाइजेसन गरेको छ भने नाउ द्याट इज द हेट्रोफेगी बिहेभियर अफ द लाइसोजोम भन्छौँ क्या. कुरा बुझ्यो? एभ्रीवन क्लियर विथ दिस? हेट्रोफेगी भने हजुर सर है. अटोफेगी कसलाई भन्ने त? जस्तै भर्खरै हामीले के गरेका थियौँ भने त अटोफेजिक लाइसोजोमको कुरा गरेका थियौँ. यो अटोफेजिक लाइसोजोमले के गरेको थियो, सेलभित्रकै वर्न आउट र डेड अर्गेनल्सहरूलाई के गरे, डाइजेसन गर्ने हो कि हो, त्यसलाई भन्छ हामीले अटोफेजिक लाइसोजोम होइन. यसलाई हामीले यो फेनोमेनालाई हामीले के भन्यो, अटोफेगी. अर्को कुरा हेर त, भर्खरै मैले भने कि इन्ट्रासेलुलर डाइजेसन भनेको सेलभित्र आएर डाइजेसन गर्नु फरेन बडीलाई होइन, त्यो फेगोजोम अथवा पिनोजोमलाई होइन. एक्स्ट्रा सेलुलर डाइजेसन पनि वर्ड युज गरेको थिएँ. जस्तै म केही इक्जाम्पल्स लेख्छु म तपाईँलाई. यु नो द वर्ड ओसिफिकेसन भनेर? सो द्याट्स बोन फर्मेसन. जस्तै न्यू बोन्सहरूको फर्मेसन हुँदाखेरि चाहिँ नि त्यहाँनिर ओस्टियोक्लास्टहरूले भनेको त्यो बोन, त्यहाँ केही स्पेसिफिक सेल्सहरू छ, त्यो सेलले के गर्छ भन्दाखेरि पहिला केही डाइजेस्टिभ एन्जाइम्सहरू सेक्रेट गर्छ, जसले के गर्छ भन्दाखेरि त्यो पुरानो बोनको पार्टलाई, अनवान्टेड पार्टलाई पहिला डाइजेसन गर्छ, त्यहाँभित्रको म्याट्रिक्सलाई, त्यहाँ एक्जिस्टिङ म्याट्रिक्सलाई के गर्छ, डाइजेसन गर्छ, अनि त्यस पछाडि न्यू बोनको फर्मेसन भइरहेको हुन्छ क्या.
त्यही भएर कहिलेकाहीँ त्यो बोन फर्मेसनमा चाहिँ लाइसोजोमको रोल हुन्छ भन्नुको कारणै त्यही हो क्या। डिड यु गेट दिस पोइन्ट? यो लाइन बुझ्नुभयो सबैले? यदि छैन भने म फेरि रिपिट गर्छु। एकचोटि फेरि भन्नुहोस् न। मैले भने जस्तै ओस्टियोक्लास्ट भने बुझ्छु तिमीहरूले what are they? भनेको मतलब they are the cells that will release some digestive enzymes त्यो बोन फर्मेसन हुने बेलामा, न्यू बोन फर्मेसन हुने बेलामा जसले त्यो पुरानो अनवान्टेड पार्ट अफ बोन्सलाई के गर्यो भन्दाखेरि डाइजेसन गर्यो क्या। त्यहाँनिर भएको एक्जिस्टिङ म्याट्रिक्सलाई डाइजेसन गर्यो र त्यस पछाडि न्यू बोन सेल्सहरू फर्मेसनमा हेल्प गर्यो क्या। त नयाँ सेल नयाँ बोन फर्मेसनको लागि पुरानो जुन के भन्छ म्याट्रिक्स छ, पुरानो जुन अनवान्टेड बोन पार्ट्सहरू छ त्यसलाई डाइजेसन गर्नु पर्यो। त्यो डाइजेसन गर्नमा हेर त के गर्यो भन्दाखेरि त्यहाँ ओस्टियोक्लास्ट सरले डाइजेस्टिभ एन्जाइमहरू सेक्रेट गर्यो भनेको त्यो त लाइसोसोमल एन्जाइम हो नि त, जसले के गर्यो भन्दाखेरि डाइजेसन गर्यो अनि पछि न्यू बोन फर्मेसनमा हेल्प गर्यो क्या। सो डिड यु गेट द पोइन्ट? बुझ्यो है? जस्तै हेर यो लाइसोसोम अफ स्पर्म्स, हेर त स्पर्ममा यहाँ छ एक्रोजोम भनेर। अब यसले के गर्छ? हेर त यसले के गर्छ? डाइजेस्टिभ एन्जाइम बाहिर डिस्चार्ज गर्छ र एन्ड द्याट हेल्प्स इन द ब्रेकिङ द लिमिटिङ मेम्ब्रेन अफ के त उसाइट, राइट, ड्युरिङ द प्रोसेस अफ के त फर्टिलाइजेसन। त यसलाई के भन्न पाइयो? इंट्रासेलुलर भन्न पाए कि एक्स्ट्रा सेलुलर? बुझिरहेछ मेरो कुरा हैन? त्यस्तै गरी केही फन्जाइहरुमा चाहिँ एक्स्ट्रा सेलुलर डाइजेसन्सहरुबाट कमनली देखिराखेका हुन्छ। बाहिरको कुरालाई डाइजेसन गर्ने अनि त्यसपछि फेरि के गर्ने? एब्जर्ब गर्ने के। त्यसपछि के एब्जर्प्टिभ मोड अफ न्युट्रिसन भन्छौँ हामी हैन? सो एक्स्ट्रा सेलुलर डाइजेसन त्यहाँनिर पनि के छ? त्यहाँ देयर आर सम लाइसोसोम डाइजेस्टिभ एन्जाइम छ जसले बाहिर सेक्रेसन गर्छ एन्जाइमले एक्टिभेट फर्ममा बाहिरको कुरालाई डाइजेसन गर्छ, मोनोमरको फर्ममा ल्याउँछ र पछि फेरि के गर्छ भन्दाखेरि एब्जर्ब गर्छ। त्यही भएर ओभरअल स्टोरी चाहिँ के हो भन्दाखेरि लाइसोसोम प्लेज रोल in both intracellular and extracellular digestion. Major being what? Feri भन्दिनुस् त? Intracellular. Now there is another word called as autolysis. Look at this. This is something very big. Autolysis भन्छ यसलाई। Autolysis को मतलब हो के भन्दाखेरि सेल्फ डिस्ट्रक्सन भन्छ हामीले। है, सेल्फ डिस्ट्रक्सन अफ द सेल। हुन त तिमीले दुईटा वर्ड पढ्छौ बा, एउटा चाहिँ अटोलाइसिस भनेर है सेपरेटली जसलाई अटोलाइसिसलाई हामीले हेर त यु क्यान युज द वर्ड लाइक जस्तै एपोप्टोसिस। हेभ यु हर्ड दिस वर्ड एपोप्टोसिस? हैन, एपोप्टोसिस भन्छ हामी त्यसलाई। अथवा दिस इज अल्सो कल्ड द प्रोग्राम सेल डेथ। त एकदम डिटेलमा पछि पढ्छु तिमीहरू यसको बारे। मैले अहिले शब्दलाई मात्रै क्वाइन गरेँ, प्रोग्राम डेथ भनेर, अथवा यसलाई भन्छ सुसाइडल अफ सेल भनेर। सुसाइड अफ सेल यो अटोलाइसिस एपोप्टोसिस, हेर त एउटा वर्ड एपोप्टोसिस भनेर हैन। यो एपोप्टोसिस सँगसँगै अर्को एउटा वर्ड तिमीहरूले कहीँ सुनेको छौ भने नेक्रोसिस। सुनेछ? What is the difference? त कस्तो हो यो नेक्रोसिस र एपोप्टोसिस है? दुवै एक खालको लाइसिस हो के। त्यो भनेको सेललाई मार्ने नै हो, त्यो अटोलाइसिस नै भनौँ के त्यसलाई। कुरा बुझ्यौ? नेक्रोसिस भनेपछि अनप्रोग्राम्ड हैन सर? हो, एक्ज्याक्टली त्यो चाहिँ फरक भयो के। भनेको यदि कुनै सेललाई अब बडीमा कुनै एउटा सेल छ जसलाई मर्नुपर्ने अवस्था चाहिँ थिएन, जसलाई मर्नुपर्ने अवस्था थिएन, तर सपोज द्याट गेट भाइरली इन्फेक्टेड अथवा समथिङ बिकम सो ब्याडली इन्फेक्टेड, सेलमा एउटा के भयो भन्दाखेरि एउटा इरिभर्सिबल ड्यामेज भयो के। भनेको सेल यसरी चाहिँ ड्यामेजमा पुग्यो, ड्यामेज हुन पुग्यो जसलाई फेरि सेलले कुनै मेकानिजमको थ्रु त्यसलाई सच्याउनै सकेन के। त यस्तो खालको ड्यामेज्ड सेललाई, ओके, सपोज कुनै एउटा भाइरल इन्फेक्टेड सेलहरू छ र त्यसलाई अब यसरी ड्यामेज गरेको छ कि त्यसलाई फेरि केही रिभाइभ नै गर्न सकेन के। त सेलले फेरि एक खालको प्रोग्रामिङ नै गर्छ क्या। कुरा बुझिरहेछौ? के गर्छ भन्दाखेरि अरू त्यो सेललाई चाहिँ अब के गरौँ भन्दा मारिदिउँ भनेर के। है, तिमीले नेक्रोसिस र एपोप्टोसिसमा बडा भिन्नता, एकदम फरक फरक प्रोसेस तरिकाले पढ्छौ तिमीहरूले। यसलाई सजिलो भाषामा नेक्रोसिस भनेको एक खालको तिमीले सेललाई मर्डर गरे हो बडीले। यो त मर्डर भनेको त के नर्मल डेथ हो त? के नर्मल डेथ हो भन्यो नि त, नामै मर्डर हो यार हैन। भनेको मतलब त्यो नेक्रोसिस भनेको कहीँ न कहीँ सेललाई मर्डर गरे हो, किन भन्दाखेरि सेल हेज गन थ्रु इरिभर्सिबल ड्यामेज क्या। जस्तै फर इक्जाम्पल कुनै सेलको सेल डिभिजनको प्रोसेसै बिग्रियो क्या। सेल डिभिजनलाई कन्ट्रोल गर्ने जुन मेकानिजम थियो सेलसँग त्यो बिग्रियो। अब त्यो सेल चाहिँ अनवान्टेडली मलाई भन त डिभाइड गर्दै गयो भने सेलको बिना मतलब प्रोलिफरेसन हुन्छ कि हुँदैन? हुन्छ भनेको त्यो भनेको क्यान्सरतिर लाग्छ नि त। त डु यु थिङ्क यस्तो खालको सेललाई चाहिँ बडीमा राखिराख्नु जरुरी छ त सेललाई? भएन नि त।
अभियसली होइन त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि सेललाई जबरजस्ती मार्न लागिन्छ क्या भनेको त्यो भनेको नेक्रोसिस हो त्यो चाहिँ प्लिज बुझ्नुहोस् है त्यो भनेको नेक्रोसिस हो क्या त्यो नेक्रोसिसको के भन्नुभयो अब ट्युबरक्लोसिसमा देखिन्छ होइन सर मेनली अरे देयर सो मेनी अफ विभिन्न कन्डिसन्समा देखिन्छ नेक्रोसिसहरू मैले अहिले जेनरल वर्ड भने कि नेक्रोसिस भनेको कहीँ न कहीँ बडीको सेललाई कहीँ न कहीँ मर्डर गर्नु हो किन भन्दाखेरि सेल हेज अन्डरगन थ्रु इरिभर्सिबल ड्यामेज क्या अनि सेललाई मार्नु परेको छ अब पक्का पनि यदि तिमी काम मर्डर गर्छौ भने जस्तै कुनै सेलको मर्डर यदि कुनै ठाउँमा कुनै टिस्युमा भइरहेको छ भने अब मर्डर हुनु भनेको त के नर्मल कन्डिसन त होइन त मर्डरमा के हुन्छ त दुख पीडा हुन्छ यार गाह्रो हुन्छ यार त्यहाँनिर छटपटिन्छ यार धेरै कुरा हुन्छ भनेको मतलब जहाँनिर बडीमा सेल्सहरू स्पेसिफिक टिस्युमा डेथ भइरहेको हुन्छ त्यहाँनिर इन्फ्लामेसन आउँछ बडीमा सो देयर सो मेनी अफ थिङ क्या तर एपोप्टोसिसको मतलब हो पहिलादेखि नै प्रोग्रामिङ छ जेनेटिकली प्रोग्राम छ कि अब यस पछाडि तेरो काम सक्यो तेरो टाइम सक्यो त मर र त मरेपछि भनेको तेरो लाइफ यति हो त्यो सेल्सको त्यो भनेको एपोप्टोसिस हो क्या मेरो कुरा बुझिरहेछ मैले के भन्दैछु सो एपोप्टोसिस अघि कहिले सुमितले भने जस्तो लाग्छ मलाई त्यो नेक्रोसिसमा चाहिँ त्यो प्रोग्रामिङ पहिलादेखि भएको छैन कि त्यसलाई मार्नु त्यसलाई मार्नु पर्या हो त्यही भएर मर्डर भने जस्तो वर्ड युज गरेँ मैले एपोप्टोसिसको मतलब के भन्दाखेरि पहिलादेखि नै प्रोग्रामिङ गरेको छ त्यो भनेको सेलको लाइफ पुगेको छ ल अब यसलाई यो मर्नु पर्ने छ त्यो अवस्था हो क्या सो एपोप्टोसिस इज कल्ड द प्रोग्राम सेल डेथ यसलाई सुसाइड अफ द सेल त डु यु थिङ्क कि सेलमा एपोप्टोसिस हुँदाखेरि त्यहाँनिर त्यहाँ टिस्युमा चाहिँ इन्फ्लामेसन अथवा बडीलाई कुनै अप्ठ्यारो त्यस्तो केही कन्डिसन हुने होला त हुँदैन के बुझ्यो त मैले छोटकरीमा तिमीहरूलाई बोलेर सायद मलाई चाहिँ बुझ्यो होला मेरो कुरा बुझ्यो त अब सुन न या त जस्तै पछि तिमीले पढ्छौ एपोप्टोसिसमा के हुन्छ भन्दाखेरि न्युक्लियर मेम्ब्रेनहरू न्युक्लियर मेटेरियल फ्रेगमेन्टेड हुन्छ सेलहरू टुक्रा टुक्रा हुन्छ र पछि फेरि त्यहाँनिर भएको डिफेन्स सेल्सले वरिपरिको डिफेन्स सेल्सले त्यो एपोप्टोटिक बडिज भनेको टुक्रेको पार्टलाई के गर्छ डाइजेसन गर्छ पक्का पनि त्यो डाइजेसन गर्नलाई फेरि लाइसोजोम नै चाहिने होला त एपोप्टोसिसमा पनि लाइसोजोमको रोल आयो नेक्रोसिसमा पनि त सेल जब नेक्रोसिस भएको सेलहरूमा के हुन्छ भन्दाखेरि इन्फ्लामेसन हुँदाखेरि त्यो सेलको साइजहरू बढ्छ क्या भाइ अनि डिस्चार्ज निस्किन्छ त्यो सेलबाट अनि त्यो डिस्चार्जलाई फेरि के गर्छ वरिपरिको सेल्सले वरिपरिको डिफेन्स सेल्सहरूले के गर्छ त्यो सबैलाई इन्गल्फ गरेर अनि त्यहाँनिर सम्याउँछ कि सबै कुरालाई चाहिँ ब्यालेन्स गर्छ भने जस्तो हो कि नेक्रोसिसमा चाहिँ भनेको मतलब कहीँ न कहीँ यी दुवै कुरामा डाइजेसन गर्नुपर्ने अवस्था छ कि छैन छ नि त डाइजेसन गर्नुपर्ने कुरा छ नि त डाइजेसन यदि गर्नुपर्ने छ भने फेरि पनि कसको रोल आयो भने त मलाई लाइसोजोमको रोल आयो कि आयो है सो चाहे त्यो नेक्रोसिस हो चाहे त्यो के अरे एपोप्टोसिस होस् दुवैमा लाइसोजोमको रोल हुन्छ तिमीले चाहिँ यति बुझिदिनु पर्यो होइन तर सर नेक्रोसिस र एपोप्टोसिसमा के फरक छ त अलिकति त मैले तिमीलाई आइडिया दिएँ नि त के बुझेनौ बुझ्यो है सो नेक्रोसिस भनेको नर्मल डेथ हो कि त्यो प्रोग्राम सेल डेथ हो कि त्यो भनेको अनप्रोग्राम्ड हो भन त मलाई अनप्रोग्राम्ड गुड सो हेर्नुहोस् त यहाँ सेलुलर डाइजेसन भनेर मैले यहाँ लेखेको छु भनेको त्यो अटोलाइसिस हेर त ओल्ड एन्ड इन्फेक्टेड सेल्स आर रिमुभड बाई अटोलाइसिस अनवान्टेड अर्गन्स अफ इम्ब्रियो आर डिस्ट्रोइड बाई अटोलाइसिस सेल्फ डिस्ट्रक्सन गर्छ जस्तै लाइसोजोम थ्रु अटोलाइसिस डाइजेस्ट द टेल अफ द ट्याडपोल ड्युरिङ मेटामोर्फोसिस भनेको मलाई भन यो मेटामोर्फोसिस हुने बेलामा ट्याडपोलको टेल लुज हुनु भनेको के त्यो एब्नर्मल कन्डिसन हो कि त्यसको लाइफ साइकलमा हुने फेनोमेना हो साइकल कम्प्लिट भएर हो भनेको मतलब त्यहाँनिर के नेक्रोसिस भइरहेको छ कि एपोप्टोसिस भइरहेको छ है अब हेर कहिले काहीँ हेर त मैले यहाँ अर्को पाइनबाट तरिकाले लेखेको छु सेल्स द्याट हेज लस्ट देयर माइटोटिक कन्ट्रोल भनेको डिभिजन कन्ट्रोल अर द सेल्स इन विच द जेनेटिक मेटेरियल हेज गन एक्सेसिभ म्युटेसन अन्डरगो सेल्फ डिस्ट्रक्सन थ्रु के त अटोलाइसिस अनि यी सबै जति पनि फेनोमेना छ मैले यहाँ जुन लेखेको छु यो सबैमा मेजर रोल प्ले गरेको छ कहिले भन्दाखेरि लाइसोजोमले सर हासिमोटो सिन्ड्रोम पनि यसकै एक्जाम्पल सो कहीँ न कहीँ हेर त त्यसको बारे चाहिँ अब फर्दर हामी डिजमा अलिकति कुरा गराउनु भयो तर अहिले मैले भन्नुपर्ने जस्तै लाइसोजोमको रोलको कुरा गर्दाखेरि हेट्रोफेगी अटोफेगी एक्स्ट्रासेलुलर डाइजेसन अटोलाइसिस यस्तो शब्दहरू हामीले मलाई लाग्छ बुझेका छौँ र म लाग्छ क्लियरली बुझेको छु टेलले त्यो लिजार्डले जुन टेल आफ्नो ब्रेक गर्थ्यो भनेको पनि यही हो सर त्यो भनेको पनि कहीँ न कहीँ यदि त्यहाँ फेरि रिजेनेरेसन हुन सक्छ कि सक्दैन हुन त हुन्छ नि त भइरहन्छ सर भइरहन्छ नि त अब त्यो मेकानिकल हुन सक्छ त्यो चाहिँ त्यो तिमीले गर्दाखेरि तर यदि आफैले त्यो लाइफ साइकलमा अब लिजार्डको ठ्याक्कै लाइफ साइकलमा के रिजेनेरेसन हुनुपर्छ र हट्नुपर्ने हुन्छ र हुँदैन होला के अरे
है हुँदैन मैले सर। मैले खालि के त्यो भने ब्रेक गरेर हुन्छ सर, त्यो आफ्नो टेल बिचमा लस गरेर हुन्छ। लस गरेको अनि फेरि आउँछ अटोगामी कहिले पनि लस गरेको छ भन्दाखेरि त्यो सेलको पार्टलाई हटाएको भनेको मतलब कहीँ न कहीँ त्यो अटोलाइसिसमै गएको हो क्या भनेपछि यो प्लान्टमा म्याक्सिमम हुन्छ होला हैन सर यो? होइन नि अब एउटा कुरा म भन्छु तिमीलाई ल जस्तै प्लान्टमा यदि तिमीलाई कसैले सोध्यो यहाँ एउटा राम्रो क्वेसन फेरि आयो कि प्लान्टमा तिमीलाई इफ समबडी आस्क लाइक कि प्लान्टमा ट्रु लाइसोजम हुन्छ कि हुँदैन त वाट सुड बी द आन्सर हुँदैन सर। यदि मलाई कसैले सोध्यो कि इज ट्रु लाइसोजम प्रेजेन्ट इन द प्लान्ट सेल्समा ट्रु लाइसोजम हुँदैन वा ट्रु लाइसोजम्स हुँदैन ओके ल प्लान्ट्समा डाइजेस्टिभ एन्जाइम्सहरू भनेको मतलब हाइड्रोलिटिक एन्जाइम्सहरू they are present is found to be present in the sap vacuole. Sap vacuole contains so many varieties of things. Some are the digestive enzymes also. But plant cell sanga related के structures जसलाई plant lysosome भनेर refer गरिन्छ. Some structures referred as the plant lysosomes. लेख्नुस् है यो कुरालाई गाउ structures referred as the plant lysosome. हेर्नुस् है एउटा कम्प्लिट कुराहरु पढ्नुस् हैन यसरी मैले लेखिसकेर पनि यति कुरा लेखिरा हुन्छु भनिरा हुन्छु यु क्यान अन्डरस्ट्यान्ड कि भाइ यति धेरै इन्फर्मेसन छ बायोलोजीमा कुरा बुझ्यौ सबैलाई वन बाइ वन यो अनलाइनमा मैले लेख्दै गरेर गर्दै गयो भने मलाई लाग्छ धेरै टाइम पो लाग्छ त के लाग्दैन तिमीहरु लाग्दैन यस्तो हजुर सर हैन त केही कुरा मैले लेखेको छु केही कुरा बीचमा लेखेको छु त तिमीहरुले सबै कुरालाई गरेर जोडेर पढ्नुस् है बुझ्यौ हेर द स्ट्रक्चर भन्दिनँ फेरि स्ट्रक्चर्स रिफर्ड एज द प्लान्ट लाइसोजम के भन्नुभयो त्यसकै बारे एक्सप्लेनिङ गरिरहेको छु अहिले सकाकै छैन मैले त्यो कुरा सम अफ द स्ट्रक्चर्स आर रेफर्ड एज द प्लान्ट लाइसोजम जस्तै फर एक्जाम्पल जस्तै याद छ मैले अस्ति तिमीहरुलाई स्फेरोजोम भन्ने वर्ड युज गरेको थिएँ सर लिपिडको लागि हो लिपिड बडीज भनेर बताएको थिएँ नि है some of the spherosome just for example endospermic cell of tobacco यो टोब्याको भन्ने प्लान्ट को एन्डोस्पर्म को सेल मा जुन स्फेरोजोम्स हरु छ is found to contain some digestive enzyme जस्तै मेज मकै को टिप को केही सेल्सहरुमा स्फेरोजोम पाइयो जसमा हाइड्रोलिटिक एन्जाइम्सहरु छन् के त यदि त्यहाँनिर हाइड्रोलिटिक एन्जाइम्सहरु छन् भने पक्का पनि दैट इज रिलेटेड टु लाइसोजोम अर नट कुरा बुझ्यौ भन्नुको मतलब मैले के भने यदि तपाईलाई कसैले सोध्यो स्फेरोजोम के हो त के भन्ने लाइसोजोम भन्ने कि लिपिड बडी भन्ने लिपिड बडी बट some of the cells ma jun spherosomes haru chan is found to contain some digestive enzyme ke in that conditions in that reference it is sometimes referred to as the plant lysosome ta yati information samjhinu wala tapaile pugcha arko सर हजुर बाबु त्यो चाहिँ के लेख्नु भयो endospermic cell of tobacco endospermic म राम्ररी लेख्छु पक्का म मेटेर लेख्दिन्छु है त endospermic cell of the tobacco एन्डोस्पर्म भन्ने त बुझ्छौ नि त एन्डोस्पर्मिक सेल्स अफ टोब्याको मा जुन स्फेरोजोम्सहरु त्यहाँ अब्जर्भ गर्यो तिनीहरुमा के डाइजेस्टिभ एन्जाइम्सहरु पाइयो के बा सो इन दैट कन्डिसन इट वाज रेफर्ड टु एज द प्लान्ट लाइसोजोम ओके सो स्फेरोजोम भन्ना यहाँ लेखे मैले यो ह्यान्डराइटिङ मेरो अलिकति यताउता जानुको कारण छ बा यो म चाहिँ उसमा लेख्छु के यो एक्सपी पेन हुन्छ नि है त्यो एक्सपी पेनमा चाहिँ अब आइप्याड अब यो गरी मास्टरले किन्न सक्दैन बा भाइबुनमा सबभन्दा धेरै नै हजुरको छ क्या हो अनि कहाँ गरिब भन्नु के रे बा के भन्नु भाइबुनमा सबभन्दा धेरै नै पे हजुरलाई गर्नुहुन्छ कसले भने तिमीलाई एकदम सरले भन्नुभयो हैन गलत कुरा हो पढाइले नि लाग्छ कि सबभन्दा धेरै पेड टिचर हो तपाईं एकदम होइन त्यस्तो के पनि हैन हुनुपर्ने चाहिँ तपाई नै हो अब त्यो चाहिँ थाहा छैन बा मलाई
डिमान्ड तपाईँको नै बढी हुन्छ सर। हाम्रो क्लास नै कतिचोटि मर्ज गर्यो हजुरकै लागि नै। को बोलेको? सिमरन बोले हो? यस सर। होइन, त्यो पे से भनेको अब नेपालमा टिचर त टिचरले के पे पाउँछ भन त? अब टिचर भनेको यस्तै। शिव सरले त्यस्तै भन्नुभएको थियो कि हामीलाई। शिव सरले भन्नुभएको थियो? शिव सर र अनि अर्को सरहरूले भन्नुभएको थियो कि। के भनेको थियो रे सिमरन? अब उहाँ एकदम अलि महँगो हुनुहुन्छ अनि तिमीहरू थोरै स्टुडेन्टलाई पढाउन अलिक गाह्रो छ यस्तो कुरा भन्नुभएको थियो कि। यतिसम्म भन्नु भ्याएको? अच्छा अच्छा। अब यो कुराहरूसँग के सरोकार राख्छ ल हेर त, यो कस्तो इमेच्योर कुरा। ल ठिकै छ। त्यस्तो के पनि होइन भाइ, यो टिचर भने यस्तै हो। यो हाइली पेड भनेर नेपालमा त्यस्तो छैन। नेपालमा त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई। मैले त तपाईँको बारेमा सुनेको पनि छु, नेपालको सबभन्दा महँगो बुट्नेको टिचर हुनुहुन्छ। बिल्कुल होइन, यो एकदम हो। अब महँगोलाई कसलाई भन्छ महँगो थाहा छैन अब मलाई। हेर, जब हामीले स्फेरोजमको कुरा गर्छौँ, मैले भने स्फेरोजम हेर त, दे आर द स्फेरोजम्स इट्स सम टाइम रिलेटेड टु एज द प्लान्ट लाइसोजम। अर्को एउटा कुरा ल, जस्तै देयर इज अ वर्ड कल एज एल्युरोन लेयर भनेर। एल्युरोन लेयर बुझ्यौ? यो एल्युरोन लेयरको मतलब के भन्दा त, जस्तै जस्तै तिमीले सिड्सहरूमा जस्तै जेनरली मोनोकोट सिडमा एकदम क्लियरली देख्न सकिन्छ बा कि त्यहाँ एउटा प्रोटिनासियस लेयर हुन्छ, बुझ्यौ? त्यसलाई एल्युरोन लेयर भन्छ। त्यो प्रोटिनासियस लेयरमा देयर आर सम डाइजेस्टिभ एन्जाइम। जुन एन्जाइम्सहरूले के गर्छ, राम्रो सुन्नु होला, जुन एन्जाइमले के गर्छ भन्दाखेरि सिड जर्मिनेसन हुने बेलामा एन्डोस्पर्म अथवा कटिलेडनमा भएको रिजर्भ फुडलाई के गर्छ भन्दाखेरि डाइजेसन गर्छ क्या, अनि सिड जर्मिनेसनलाई प्रमोट गर्छ। सो एल्युरोन लेयर क्यान अल्सो बी कहीँ न कहीँ रेफर टु एज द प्लान्ट लाइसोजम। डिड यु गेट द एल्युरोन लेयर? यो भनेको कस्तो लेयर भयो? दिस इज द प्रोटिनासियस लेयर। Proteinaceous layer containing digestive enzymes। र यो डाइजेस्टिभ एन्जाइमले के गर्छ, त्यहाँनिर भएको रिजर्भ फुडलाई त्यो सिडमा भएको कटिलेडन अथवा एन्डोस्पर्महरूलाई के गर्छ भन्दाखेरि डाइजेसन गर्ने काम गर्छ। कुन बेलामा? सिड जर्मिनेसन हुने बेलामा। कसैले मलाई भन्न सक्छ यो एल्युरोन लेयरमा भएको एन्जाइम्सहरूलाई कुन हर्मोनले एक्टिभेट गर्छ सिड जर्मिनेसन हुने बेलामा? Anyone, please? Have you heard of gibberellin? यस सर। So gibberellic एसिडले के गर्छ भन्दाखेरि यो एल्युरोन लेयरमा भएको जुन डाइजेस्टिभ एन्जाइम्सहरू छ तिनीहरूलाई एक्टिभेट गर्छ क्या। अनि त्यो एक्टिभेट भएपछि के गर्छ, त्यहाँनिर भएको स्टोर्ड फुडहरू डाइजेसन हुन थाल्छ र सिड जर्मिनेसन हुन्छ। त्यही भएर त सिड जर्मिनेसन गर्नको लागि इम्पोर्टेन्ट हर्मोन अथवा कुन हर्मोनको स्पेसिफिक रोल हुन्छ भनेर तपाईँले बार बार पढ्दाखेरि एन्सर के पाउनुहुन्थ्यो? जिब्रेलिक एसिड अथवा जिब्रेलिन्स भनेर। सुने हो? बुझिहाल्छ मेरो कुरा? Did you get the point? So हेर त एल्युरोन लेयर हैन, यो स्फेरोजोम्स हो के। So these are the structures that can be related. They are not actually the plant lysosomal structure, but they are referred to as the plant lysosome. Clear? तर अब यदि हामीलाई प्लान्ट सेलमा ट्रु लाइसोसोम हुन्छ कि हुँदैन भनेर सोध्यो भने आन्सर इज व्हाट? ट्रु लाइसोसोम छ त बा? नो छैन सर। ओके, अब अर्को यो फाउन्ड इन सीड कोट अफ मोनोकोटिलेडन हुन्छ सर। सीड कोटमा हैन, त्यहाँ भित्रै स्ट्रक्चर हुन्छ, बुझ्यो? त्यहाँ एन्डोस्पर्म र कटिलेडनको बीचतिर हुन्छ क्या त्यो स्ट्रक्चर। मोनोकोटमा हो सर। मोनोकोट्सहरुमा जेनरली डिस्टिंक्टली देखिन्छ क्या त्यहाँ, बुझ्यो? अब हेर, यदि हामीले अर्को एउटा स्ट्रक्चर म फटाफट बोले भ्याक्युल्सको बारे कुरा गरे, लुक एट दिस। हेर त भ्याकुल पछि पढौँ न। के रे बा? भ्याकुल के 10 पछि पढौँ न सर अब। ए त्यस्तो नगर न, पढाउन एकछिन चाहिँ यसलाई सकाउन है। अनि ठ्याक्कै तिम्रो एन्डोबायोटिक सिस्टम सकिन्छ यार, कुरा बुझ्यौ? अनि भोलि नपढ्ने र पढ्नु नि भोलि। सर आज सकाइदिउँ न सर। गरौँ सर। पढ्ने सर पढ्ने। हुन्छ भोलि पढेर अनि बिदा गरिदिन्छु है त। हुन्छ सर, जहिलेसम्म भ्याउँछ पढौँ न। भोलि पढाएर नि बिदा गर्छु। अनि 10 मिनेट पछि त सर फेरि क्लास हुन्छ नि। 23 गतेबाट क्लास होला। The non-cytoplasmic area present inside the cytoplasm which are specified by specific membranes are vacuoles. This structure हामीले vacuole भन्या। हेर त, on the basis of the content and the functions, the vacuoles are 4 types, okay?
The very first vacuole that we're going to talk about in plant is the sap vacuole. Arko vaneko, look at this, that is the food vacuole. है अर्को कन्ट्र्याक्टल भ्याक्युल्स र ग्यास भ्याक्युल त भ्याक्युललाई नै तपाईले इलाबोरेट गर्नु पर्यो भने चार खालको कुरा गर्न पाइयो स्याप भ्याक्युल फुड भ्याक्युल कन्ट्र्याक्टल भ्याक्युल र ग्यास भ्याक्युल म सबैको बारे इलाबोरेट गर्छु हेर्नु त मैले पहिला चाहिँ स्याप भ्याक्युल डाइजेस्टिभ इन्जाइम हो सर हैन भा म भन्छु स्याप भ्याक्युल के रहेछ भन्ने कुरा म बताउँछु जस्तै तिमीले एउटा प्लान्ट सेलको स्ट्रक्चर जब बनाउँथ्यौ सेल वाल सेल मेम्ब्रेन हुन्थ्यो त न्यूक्लियसलाई तिमीले बीचमा राख्थ्यौ कि छेउमा राख्थ्यौ न्यूक्लियसलाई भन त छेउमा राख्थ्यौ हैन एउटा ठूलो भ्याक्युल हुन्थ्यो र त्यसलाई हामीले के भन्थ्यौ र स्याप भ्याक्युल भन्थ्यौ के भन्थ्यौ स्याप भ्याक्युल भन्थ्यौ कुरा बुझ्यौ यो स्याप भ्याक्युल जुन छ हेर त मैले यहाँ यही लाइनले लेखेको छु इन अ प्लान्ट सेल अ सेन्ट्रल लार्ज भ्याक्युल दैट occupies about 90% of the space or the volume of a cell is present called as the sap vacuole. अर्को क्वेशन तिमीले सोधेको छ बा there is a differentially अथवा selectively permeable membrane of sap vacuole. Can you tell me त्यो membrane लाई के भन्छ? Tonoplast. So this is called as the tonoplast. So this is highly selectively permeable and that is a tonoplast. Look. The fluid present in the sap vacuole contains so many of things like minerals. They may contain salts, sugars, amino acids, protein, waste products, and water-soluble pigments. So मैले यहाँ के भन्न खोजेँ भन्दाखेरि यो लाइन मैले किन लेखेको छु भन्दाखेरि स्याप भ्याक्युलमा यही कुरा पर्मानेन्टली यही कुरा चाहिँ हुन्छ भन्ने हुँदो रहेछ. There are so many varieties of things. There can be so many of ions हैन त्यहाँनिर चाहिँ नि जस्तै स्याप भ्याक्युलमा you can find abundant of potassium ions. जस्तै तिमीले एसिटिक एसिडहरु abundant नम्बरमा abundant अमाउन्टमा हेर्न सक्छौ है जस्तै क्लोराइड आयन्स बढी हुन सक्छ याद छ तिमीलाई मैले तिमीलाई कहिले फिजियोलोजी पढाएको छु भने पोटासियम र क्लोराइड आयन्सहरुलाई आर कमनली रेफर्ड एज हेर त यो पोटासियम क्लोराइड आयन्सहरुलाई कमनली रेफर्ड एज द टर्गर एलिमेन्ट्स अफ द प्लान्ट भन्छ के तिमीहरुले कसैलाई मलाई लाग्छ यदि बिर्सेको छैनौ भने सेलमा कुनै पनि एउटा सेलमा कति पानी रहन्छ जसले गर्दाखेरि कति टर्गर प्रेसर डेभलप हुन्छ वाल कति स्ट्रेच हुन्छ त्यो डिपेन्ड गर्छ अस्मोटिक प्रेसरमा डु यु रिमेम्बर याद छ सबैलाई अस्मोटिक प्रेसर भनेको सल्युटले गर्दाखेरि हुन्छ त जति पनि प्लान्ट सेल्स हामी हेर्दै छौं त्यो सेलमा एउटा टर्गर प्रेसर त छ नि त एक खालको चाहिँ नि वाल स्ट्रेचिङ त छ नि त त्यो वाल स्ट्रेचिङ केले गर्दाखेरि भएको भन्दा टर्गर प्रेसरले है र त्यो टर्गर प्रेसर मेन्टेन गराउँछ कले भन्दाखेरि अस्मोटिक प्रेसरले त्यो अस्मोटिक प्रेसर कुन सल्युट्सले गर्दाखेरि हुन्छ भन्दाखेरि बडी नम्बरमा पोटासियम र क्लोराइड आयन्सहरुमा हुन्छ त स्याप भ्याक्युलमा अबन्डेन्ट नम्बर अफ पोटासियम धेरै अमाउन्टमा पोटासियम र क्लोराइड आयन्सहरुको कन्सन्ट्रेसन हुन्छ कुरा बुझ्दै छौ त्यस्तै गरी त्यहाँ सल्ट्स सब विभिन्न खालको अमिनो एसिड्सहरु प्रोटिन हुन सक्छ वेस्ट प्रोडक्ट्सहरु हुन सक्छ सम अफ द स्पेसिफिक आर water soluble pigments म अहिले कुरा गरौँला एकैछिन पहिले एक लाइन यहाँ हेरौँ त the osmotic pressure of the sap vacuole maintain the के लेखौं the turgidity of the plant cell अर्को एउटा कुरा ल the most common water soluble vacuolar pigments अझ एउटा कुरा कसैले भन्नुभयो मलाई जब पिगमेन्ट्स को जब तिमीले कुरा गरेका छौ पिगमेन्ट्स मा फोटोसिन्थेटिक पिगमेन्ट्स मा क्लोरोफिल क्यारोटिनोइड्स हरुको कुरा गरेका छौ हैन ग्रीन कलरेसन आउने भनेको क्लोरोफिलले गर्दाखेरि हो हैन यदि हामीले अदर देन द ग्रीन कलर भनेको मतलब क्यारोटिनोइड्स को जब हामीले कुरा गर्दै छौ जसले अदर देन द ग्रीन कलर दिन्छ जस्तै टोमेटोहरु रेड हुने बेलामा के भन्छ तिम्रो चिल्लीजहरु रेड हुने बेलामा कतिपय फ्रुट्सहरु पाक्ने बेलामा जुन कलरेसन चेन्ज आउँछ सो इट्स बिकज अफ द carotenoids ध्यान दिनुस् है प्लिज यो कुराले बुझ्नुस् दे आर बिकज अफ carotenoids and carotenoid के हो त आर दे वाटर सल्युबल पिगमेन्ट हो कि दे आर नन वाटर सल्युबल एनीवन ध्यान दिने कुनै पनि फोटोसिन्थेटिक पिगमेन्ट्सहरु वाटर सल्युबल हुँदैन जेनरली वाटर सल्युबल हुँदैन बा water soluble pigments को तिमीलाई यदि कुरा गर्यो भने ओके सो दे आर एन्थोसाइनिन्स एन्ड एन्थोज्यान्थिन्स एन्ड एन्थोसाइनिन र एन्थोज्यान्थिन्स हरुले फोटोसिन्थेसिसमा अथवा लाइट क्याप्चरमा कुनै पनि रोल प्ले गरेको छैन त्यो किन बनेको छ भन्दाखेरि कलरेसन दिनको लागि हो जस्तै एन्थोसाइनिन्स हरुले तपाईको रेड ब्लू पर्पल कलर दिन्छ एन्थोज्यान्थिन्स हरुले जस्तै येलोइश अथवा डीप येलो कलर दिन्छ बा
हैन सो वाटर सल्युबल पिगमेन्ट्स यदि तिमीलाई कुरा गर्यो भने आर दे द फोटोसिन्थेटिक पिगमेन्ट्स कि एन्थोसाइनिन एन्ड एन्थोज्यान्थिन्स एन्थोस्यानिन एन्ड एन्थोज्यानिन है यिनीहरू कहाँ हुन्छ भन त मलाई यो क्लोरोप्लास्टमा हुन्छ कि स्याब भ्याक्युलमा हुन्छ स्याप भ्याक्युलमा स्याब भ्याक्युलमा हुन्छ कुरा बुझ्नुभयो त तिमीलाई स्याब भ्याक्युलमा भएको के जस्तै तिमीहरूले बिटरुट्सहरू खाएको छौ त्यो बिटरुटमा जुन रेडिस कलर आउँछ नि कुरा बुझेछौ त्यो भनेको फोटोसिन्थेटिक पिगमेन्टले गर्दाखेरि भएको होइन त्यो भनेको एन्थोसाइनिन पिगमेन्ट्सले भएको हो जस्तै रोजको पेटल्सहरू हैन जस्तै यो डालियाहरूको जुन के भन्छ तिम्रो के भन्छ पेटल्सहरूको जुन कलरेसन हामीले हेर्न सक्छौँ हैन यो लाउरी फुल भन्दा डालिया भनेको मतलब त्यहाँनिर जुन कलरेसन आएको छ पेटल्सहरूको सो दे आर बिकज अफ द वाटर सल्युबल पिगमेन्ट्स दे आर एन्थोसाइनिन एन्ड के त एन्थोसाइनिन्स ठिक छ कुरा सो मैले यहाँ हेर त यहाँ एन्थोसाइनिन भने यहाँ लेखेँ एन्थोसाइनिन पिगमेन्ट्स लाइक रेड ब्लू पर्पल प्रोभाइड कलरेसन अफ फ्लावर्स इन रोज डालिया बिटरुट तर सोच यदि तिमीलाई क्यारोटको कलर क्यारोट अलिकति येलोइस अथवा रेडिस जुन हुन्छ नि त्यो केले गर्दाखेरि हो भनेर सोध्यो भने के भन्ने क्यारोटिनोइड हो त्यो चाहिँ क्यारोटिनोइडले गर्दाखेरि हो क्या त्यो चाहिँ केले गर्दाखेरि हो क्यारोटिनोइडले गर्दाखेरि हो त यति कुरा सम्झिनुहोस् है बाबु त्यस्तै गरी यदि मलाई कन्ट्राक्टाइल भ्याक्युल मैले 4 वटा भ्याक्युलको नामको कुरा गरेँ यो कन्ट्राक्टाइल भ्याक्युल कसैले भन्न सक्छ यो कहाँ हुन्छ बा पारामेसियम हजुर सर दे आर प्रेजेन्ट इन फ्रेश वाटर प्रोटिस्ट एन्ड एल्गेस जस्तै यदि हामीले फ्रेश युनिसेलुलर फ्रेश वाटर लिभिङ प्रोटिस्टहरूको कुरा गर्ने हो भने त त्यहाँ सेल वाल छैन नभएपछि त पानी छिरेर त फुट्नु पर्ने हो भनेको एक्सेसिभ त्यहाँ एन्डोस्मोसिस भएर त ब्रस्ट हुनुपर्ने हो नि त किनभने त्यहाँ सेल वाल पनि छैन त्यहाँनिर जुन एक्सेस अफ पानी जुन आएको छ नि है सेलको अस्मोटिक प्रेसरले गर्दाखेरि जुन पानी आउँछ त्यसलाई डाइरेक्टली छिराउनु भन्दा पनि एउटा भ्याक्युलको फर्ममा चाहिँ त्यसलाई ऱ्याप गर्छ क्या र त्यो भ्याक्युलको नाम के हो त कन्ट्राक्टाइल भ्याक्युल हैन यसलाई चाहिँ डायस्टल भन्छ भनेको त्यो फर्मेसन अनि पछि फेरि के गर्छ त्यो मेम्ब्रेनसँग फ्युज गराएर अनि यसलाई बाहिर निकालिदिन्छ पम्प गरिदिन्छ क्या यो फेनोमेनालाई हामीले के भन्छौँ अस्मो रेगुलेसन कुरा बुझ्यौ सो कन्ट्राक्टाइल भ्याक्युलको काम कहाँ रहेछ भन्दाखेरि अस्मो रेगुलेसन र एक्सक्रिसनमा हुन्छ जुन चाहिँ हामीले युनिसेलुलर प्रोटिस्टहरूमा अथवा एल्गिजहरूमा हेर्न सक्छौँ है जबकि हामीले स्याब भ्याक्युल कहाँ कुरा गर्यौँ बोलो प्लान्ट सेलमा एउटा मेच्योर प्लान्ट सेलमा त्यहाँनिर चाहिँ मेन्टेन्स अस्मोटिक प्रेसर अथवा वेस्ट रिजर्भरको रूपमा छ त्यहाँ फुड भ्याक्युल कसलाई भन्ने हो फुड भ्याक्युल इज द सेकेन्डरी लाइसोसोम अथवा डाइजेस्टिभ भ्याक्युल कुरा बुझ्यौ ग्यास भ्याक्युल भन्ने शब्द यदि गरेको छ भने त्यो भनेको दे आर द सम अफ ग्यास कन्टेनिङ भ्याक्युल्स इन द प्रोक्यारिटिक सेल्स त्यो प्रोक्यारिटिक सेललाई फ्लुइड मिडियममा बुझ्छौ नि त वर्ड फ्लुइड मिडियममा चाहिँ नि त्यसलाई इजिली फ्लोट गर्नको लागि स्विम गर्नको लागि हल्का बनाउनलाई बियन्सी मेन्टेन गर्नलाई त्यो ग्यास भ्याक्युल्सले हेल्प गर्छ सँगसँगै के रेडिएसन्सहरूबाट पनि बचाउँछ कसले ग्यास भ्याक्युल्सले इन केस अफ द प्रोक्यारिटिक सेल सर इकोर्नियाहरुमा पाइन्छ कि नै के रे बा इकोर्नियाहरुमा ग्यास भ्याक्युल इको हैन त्यहाँ त यस्तो हो नि त इकोर्नियामा तिमीले त्यो वाटर प्लान्ट्स भन्ने बित्तिकै त तिमीले एरनकाइमो भन्दै हो नि त त्यहाँनिर हजुर सर हैन त्यसलाई ग्यास भ्याक्युल सुन न जस्तै यो सेलेक्टिभ वर्डहरु हो क्या जस्तै ग्यास भ्याक्युल भन्ने शब्द युज गरेको छ भने तिमीले चाहिँ प्रोक्यारिटिक सेलको लागि युज गर हैन फुड भ्याक्युल भनेको त सेकेन्डरी लाइसोसोमलाई नि भने हो अथवा डाइजेस्टिभ भ्याक्युलले नि भने हो ल स्याब भ्याक्युलको कुरा गर्छ भने त्यो प्लान्ट सेलको कुरा गर्यौ यो कन्ट्राक्टाइल भ्याक्युलको कुरा गर्ने हो भने त्यो चाहिँ हामीले अस्मो रेगुलेसनमा रोल प्ले गर्ने युनिसेलुलर फ्रेश वाटर लिभिङ अर्गानिजममा हुन्छ भनेर बुझ्ने यस क्लियर एभ्रीवन यस सर सर हजुर सर